नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ भिडियो च्यानल आकाश बायोलोजीमा। म आकाश राउत, MBBS फाइनल इयर स्टुडेन्ट, इन्स्टिट्युट अफ मेडिसिन, महाराजा मेडिकल क्याम्पसबाट। सो आजको भिडियो हामी स्टार्ट गर्नेछौँ। धेरैजना भाइ बहिनीहरूको रिक्वेस्ट आयो, दाई प्लिज फाइलममा भिडियो बनाइदिनु भनेर। सो म भन्न चाहन्छु, मैले पोरिफेराको अगाडि नै बनाइदिएँ, सेलेन्ट्रेटक इङ्ग्लिसमा बनाएको छु, त्यसलाई राम्रो भिडियो क्वालिटी थिएन, दो मैले बनाइरहेको छु। अनि मैले आजदेखि स्टार्ट गरेँ प्लेटिहेल्मिन्स। सो प्लेटिहेल्मिन्स यसको सक्छ अनि म सेलेन्ट्रेटामा फेरि जान्छु अब, किनभने मैले प्रिपेयर गर्न धेरै टाइम पाइनँ, किनभने मैले आज एउटा भोलि भिडियो बनाइदिन्छु एमसिसी भनेको के हो भनेर, किनभने हामी जताततै एमसिसीको बारेमा सुनिरहेछौँ, यो नेपाल लागि राम्रो छ कि छैन भनेर भइरहेछ, त्यसको लागि पनि म पढिरहेको थिएँ। र आज हामी भिडियो बनाउनेछौँ प्लेटिहेल्मिन्सको। सो स्टार्ट गरौँ आजको भिडियो। आजको भिडियो सर्ट एन्ड स्विट हुनेछ। सो हेर्नुहोस्, अहिले हामीले सबैभन्दा पहिला हामी मन त्यो हाम्रो फाइभ किङडम सिस्टम क्लासिफिकेसनमा जुन एनिमिलियाको छ, कोडाटा एनिमिलियामा जुन हाम्रो इन्भर्टिब्रेट छ, त्यसमा हामी पोरिफेरादेखि स्टार्ट गर्छौँ। त्यसपछि सेलेन्ट्रेटा आयो, सेलेन्ट्रेटादेखि पछि के आयो त प्लेटिहेल्मिन्सेस। प्लेटिहेल्मिन्सको अर्को नभन्छौँ हामी फ्ल्याट वर्म। के भन्छौँ त? फ्ल्याट वर्म। अब हेर्नुहोस्, सबैभन्दा पहिला हामीले के कुरा बिर्सिन्छौँ त, हेर्नुहोस् यसको अर्गनाइजेसन कहाँबाट आएको छ। हामी पोरिफेरामा के थियो त, हेर्नुहोस् लेख्दै जाँदाखेरि बल्ल के छ, इभल्भ नेचरमा छ। अब हामी पोरिफेराको कुरा गऱ्यो भने त्यहाँ के थियो, एसिमेट्रिकल थियो कि थिएन? मेनली के थियो त, एसिमेट्रिकल, क्लियर। त्यसपछि आयो सियोलेन्ट्रेटा अर कोलेन्ट्रेटा आयो, कोलेन्ट्रेटा आयो, यसमा के हुन्छ त, रेडियली सिमेट्रिकल आयो, क्या रेडियली सिमेट्रिकल। त्यसपछि बल्ल के आयो त, यहाँ आयो bilaterally symmetrical, के आयो त, bilaterally symmetrical, that is in the case of प्लेटिहेल्मिन्स, और यो के भयो, प्लेटिहेल्मिन्स भयो, क्लियर। अर्को यसमा हामी के डिस्टिङ्क्ट फिचर हेर्न सक्छौँ त, यो हो डिप्लोब्लास्टिक, यो के हो, डिप्लोब्लास्टिक, यो पनि हो डिप्लोब्लास्टिक, तर यहाँ हामी हेर्न सक्छौँ ट्रिप्लोब्लास्टिक। अब यो दुईवटा डिफ्रेन्स हेर्नुहोस् त, हामी छुट्याउन सक्छौँ कि सक्दैनौँ, इट इज मेनली एसिमेट्रिकल, यसमा त अर्को वाटर क्यानल सिस्टम पनि छ, यहाँ आयो सेलेन्ट्रेटा, अहिले आयो प्लेटिहेल्मिन्स। सो यो बायोलेट्रली सिमेट्रिकल छ प्लस ट्रिप्लोब्लास्टिक छ, तसर्थ इट इज द फर्स्ट फाइलम होइन टु ह्याभ ट्रिप्लोब्लास्टिक नेचर, के। अब ट्रिप्लोब्लास्टिक नेचर भनेको के छ, हेर्नुहोस् जति बेला हाम्रो बडीको जर्म लेयर बन्छ त्यति बेला तिनवटा जर्म लेयर हुन्छन्, सबैभन्दा बाहिरको इक्टोडर्म, त्यसपछि आउँछ बिचको मेजोडर्म, र त्यसपछि सबैभन्दा भित्रको आउँछ के, इन्डोडर्म। सो वी ह्याभ थ्री जर्म लेयर्स, त्यस्तै हाम्रो बडीमा जुन थ्री जर्म लेयर आएको छ नि, सो प्लेटिहेल्मिन्सेसबाट नै इभल्भ भएर आएको छ। हामी इभोल्युसन पढ्दाखेरि भन्छौँ नि कि हामी के भन्छौँ त, सबैभन्दा सानो अर्ग्यानिजमबाट ठुलो भएको छौँ नि, त्यही हो कि यहाँबाट ट्रिप्लोब्लास्टिक हुँदा हुँदै झन् हाम्रोमा अलिक बडी राम्रो इभल्भ भएर आएको छ। सो यसकोमा पनि कतिवटा जर्म लेयर छ त, तिनवटा। सो तिनवटामा सबैभन्दा बाहिर के भयो त, इक्टोडर्म, त्यसपछि मेजोडर्म, र त्यसपछि के आयो, इक्टोडर्म। अब हामी पढौँ राम्ररी प्लेटिहेल्मिन्सको बारेमा, क्लियर। सो प्लेटिहेल्मिन्सको पढ्दाखेरि हामी तपाईँहरूले किन बिगार्नुहुन्छ त, हेर्नुहोस् पढ्ने पनि के छ, सर्टेन पोइन्ट्सहरू छ, सर्टेन प्यारामिटर्सहरू छन्, त्यसपछि त्यो अर्गनाइज प्याटर्नमा पढ्यो भने हामी कहिले पनि फाइलम बिर्सिदिनु। त सबैभन्दा पहिला आयो बडी सेप, के आयो त, बडीको सेप कस्तो छ। अब हेर्नुहोस् बडीको सेप गर्दाखेरि तपाईँ के थाहा राख्नुहोस्, हाम्रो बडीमा या फिर कुनै पनि अर्ग्यानिजमको बडीमा दुईवटा त्यो हुन्छ सर्फेस, दिस इज वाट वी कल द भेन्ट्रल सर्फेस एन्ड दिस इज वाट वी कल द डोर्सल सर्फेस। के हो त, यो डोर्सल सर्फेस हो, यो हो भेन्ट्रल सर्फेस हो, क्लियर। जुन पार्टमा सनलाइट पर्छ नि त्यो पार्ट हो डोर्सल सर्फेस। अब भन्छ हाम्रो सनलाइट होइन, सो हामी चार पाए एनिमललाई हेऱ्यो भने त्यो यसरी बस्यो भने उसको घाम यहाँतिर पर्छ, सो जुन पार्ट अफ द बडी द्याट फेसेस द सन इज द डोर्सल सर्फेस एन्ड द्याट फेसेस द सेड इज नोन एज भेन्ट्रल सर्फेस। सो यसको बडी के हुन्छ, डोर्सली एज वेल एज भेन्ट्रली के भएर बसेको हुन्छ, चेप्टो भएर बसेको हुन्छ, अरू फ्ल्याट भएर बसेको हुन्छ, द्याट्स वाइ देयर बडी इज डोर्सो भेन्ट्रली फ्ल्याटेन्ड। के हुन्छ त्यसको बडी, डोर्सो भेन्ट्रली फ्ल्याटेन्ड भएर बसेको हुन्छ, क्लियर। हामी सबैजना क्लियर छ, सो देयर बडी इज डोर्सो भेन्ट्रली फ्ल्याटेन्ड। सेकेन्ड पार्ट यसको बडी के हुनसक्छ, हेर्नुहोस् अब यसको बडी के भयो त, डोर्सो भेन्ट्रली यसरी फ्ल्याट भएर बस्यो, क्लियर। अब यो फ्ल्याट दुई फर्मको हुनसक्छ, इदर एउटामा के छ यो फ्ल्याटेड द्याट इज अनसेगमेन्टेड, यानि यसको बडीमा केही पनि सेगमेन्टेड छैन, या फिर यसको बडीमा के हुनसक्छ त, सेगमेन्टेड सेगमेन्टेसनहरू हुनसक्छ। त हामी अब हेर्नुहोस् त, इक्जाममा लेख्नु पऱ्यो भने के लेख्ने,
their body is dorsoventrally flattened or leaf-like, and their body may be unsegmented or segmented. जे पनि हुन सक्छ यसको बॉडीमा हामी यो भन्न सक्दैनौँ. त्यही भएर दुइटा फ्ल्याट हुन कारणले यसलाई हामी के भन्छौँ त फ्ल्याट वर्म. के भन्छौँ हामी फ्ल्याट वर्म. क्लियर अर नट? सबैजना क्लियर छ? अब हेर्नुहोस्, हामीले अहिलेसम्म जुन पढेको थियौँ पोरिफेरा त्यसपछि सोलेन्ट्रेटा पढ्दाखेरि त्यसमा के थिएन त ओर्ग्यान थिएन तिनीहरूको बडीमा. हेर्नुहोस् हाम्रो बडीको अर्गनाइजेसन कसरी भएको हुन्छ त फर्स्ट अफ अल सेल आउँछ, त्यसपछि के आउँछ टिस्यु आउँछ, त्यसपछि बल्ल ओर्ग्यान आउँछ. सो यसको बडीमा हाम्रो बडीमा या फिर कुनै पनि एनिमलको बडीमा यस्तै अर्गनाइजेसन भएको हुन्छ. सो इट इज द फर्स्ट एनिमल अर द एनिमल किङडममा के छ त्यसमा ओर्ग्यान भएको छ. सो ओर्ग्यान सिस्टममा बडी अर्गनाइजेसन छ कि छैन? ओर्ग्यान सिस्टममा बडी अर्गनाइजेसन. क्लियर? हाम्रो बडीमा पनि त्यस्तै छ. हाम्रो बडीमा के छ ओर्ग्यान छ, हाम्रो बडीमा झन् सिस्टम पनि छ. सो हाम्रो बडीमा पनि ओर्ग्यान सिस्टम छ, त्यसको बडीमा पनि के भयो त ओर्ग्यान सिस्टममा बडी अर्गनाइजेसन. अर्को कुरा, हामीले पोरिफेरा एन्ड इन केस अफ सेलेन्ट्रेटा त्यसमा वेल डिस्टिङ्क्ट हेड थिएन. हाम्रो बडीमा हेड छ नि वेल डिस्टिङ्क्ट, त्यस्तै यसको बडीमा पनि हामीले कुनै पनि फ्ल्याट वर्म्सहरू हेऱ्यो भने यसको बडीमा एउटा वेल डिस्टिङ्क्ट हेड भएर बसेको हुन्छ. यो हेड जुन वेल डिस्टिङ्क्ट हुन्छ यो फेजलाई हामी भन्छौँ सिफालाइजेसन. के भन्छौँ त सिफालाइजेसन भन्छौँ. क्लियर? सो सिफालाइजेसन भनेको के भयो? प्रिसिङ्स अफ अ डिस्टिङ्क्ट हेड. कसैको पनि बडीमा के हुनु डिस्टिङ्क्ट हेड हुनु. यसको मतलब रावणलाई नसोच्ने कि 10 मुख भयो भने मात्र होइन, जसको पनि के हुन्छ त डिस्टिङ्क्ट हेड हुन्छ त्यसलाई हामी सिफालाइजेसन भन्छौँ. क्लियर? सो यसको बडीमा पनि के हो सिफालाइजेसन छ. अर्को कुरा मैले के भने यसको बडीमा त 3 जर्म लेयर भइहाल्यो. सो हेर्नुहोस् यसको बडी के भयो त ट्रिप्लोब्लास्टिक. के भयो त ट्रिप्लोब्लास्टिक. एन्ड देन अनदर वान, इट्सको बडी कस्तो हुन्छ बायोलेट्रली सिमेट्रिकल. बायोलेट्रली सिमेट्रिकल वा बायोलेट्रली सिमेट्रिकल भनेको के भयो? हेर्नुहोस् हाम्रो बडीकै आस्पेक्ट हेऱ्यो भने दिस पार्ट इज मेडियन. के भयो त यो पार्ट मेडियन, भित्रको पार्टलाई हामी मेडियन भन्छौँ, साइड साइडको पार्टलाई वी विल कल द ल्याट्रल पार्ट. सो हाम्रो बडी यसरी काट्यो भने के भयो त हाम्रो बडीमा दुइटा मिरर इमेज बनेको बनेन. यसरी काट्दाखेरि के भयो त हाम्रो बडी हेर्नुहोस् त दुवै मजाले दुवैतर्फ इक्वल पार्टमा निस्क्यो. द्याट इज वाट वी कल्ड के त बायोलेट्रली सिमेट्रिकल. के भन्छ त बायोलेट्रली सिमेट्रिकल. कसै कसैको बडी के हुन्छ त यस्तो बडी भयो भने सर्कलवाला भने रेडियसबाट मात्र काट्न सक्छु. द्याट वी कल्ड रेडियली सिमेट्रिकल. क्लियर छ? त फर्स्ट बडी सेपबाट हामी कतिवटा पोइन्ट निस्क्यो? 1, 2, 3, 4, 5. सो तपाईँ जो पनि एक्जाममा क्लास 11 एक्जाममा लेख्नुहुन्छ त्यसमा पनि के यसरी पोइन्ट लेख्ने, तपाईँहरू यसैले 5 बनाउनु भयो भने मार्क्स पनि थोरै आउँछ. बडी अर्गनाइजेसनमै यति पार्ट लेख्नु, यति पार्ट रट्नु पर्दैन कि. तपाईँ त्यसको बडी इमेजिन गर्नु मजाले याद हुन्छ. टेपवर्मको बडी याद गर्नुहोस्, चेप्टो बडी हुन्छ, डोर्सो भेन्ट्रली फ्ल्याटेन्ड, 3 जर्म लेयर्सबाट यहाँ स्टार्ट भएको ओर्ग्यान छ, त्यसपछि यसमा डिस्टिङ्क्ट हेड छ. अब आयो सेकेन्ड पार्ट. के आयो त्यसको बडीको सेकेन्ड पार्ट? हो यो प्लेटिहेलमिन्सेसको सेकेन्ड पार्टमा हामी यसको बडी वाल हेर्छौँ. के हेर्छौँ त बडी वाल हेर्छौँ. अब हेर्नु, जस्तो हाम्रो बडीको वाल हेऱ्यो भने हाम्रो बडीको वालमा के छ, स्किन छ कि छैन, यो स्किन केले दिएको, त्यो इक्टोडर्मले दिएको छ कि छैन, इक्टोडर्मको पनि स्किनलाई हेऱ्यो भने यो इपिडर्मिसमा छ कि छैन. सो हाम्रो बडीमा हेऱ्यो सबैभन्दा बाहिरको बडी वाल केले बनेको छ त इपिडर्मिसले बनेको छ. र हाम्रो बडीमा के छ, नन केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस एपिथेलियम. क्लियर छ? यति यति हाम्रो बडीमा हुन्छ. अब आयो कुरा यसको बडीको. सो यसको बडीको वाल हेऱ्यो भने, अब हेर्नुहोस् हाम्रो बडीलाई अब यसरी काट्यो, जसरी पनि काट्न मिल्छ है, बडीको वाल हेऱ्यो, हरेक कुरा हेऱ्यो. सो यसको बडीलाई पनि काट्यो भने, अगर कुनै पनि हेर्नुहोस् प्लानेरियाहरूलाई काट्यो भने उसको बडी ट्राइङ्गुलर सेप हुन्छ, बिचमा होइन ट्राइङ्गुलर सेप छ. सो एक्टोडर्म आयो र त्यसपछि बिचबिचमा यस्तो यस्तो गरी खाका जस्तो हुन्छ कि. अब यो के हो म भन्छु, हेर्नुहोस् अब आवाज अलिक नराम्रो हुनसक्छ किन म धेरै गर्मीमा भिडियो बनाउन सक्दिनँ, मलाई पनि धेरै गर्मी हुन्छ कि त्यही भएर. अब हेर्नु यसको बडीलाई हेऱ्यो भने यो सबैभन्दा बाहिरको पार्टलाई हामी के भन्छौँ त इक्टोडर्म. के भन्छौँ? इक्टोडर्म. बिचको पार्टलाई हामी भन्छौँ मेजोडर्म. के भन्छौँ? मेजोडर्म. र भित्रको जसले गट वाल बनाउँछ कसैको पनि बडीको त्यसलाई हामी वी विल कल्ड इन्डोडर्म. के भन्छौँ हामी? इन्डोडर्म भन्छौँ. सो यसको बडीमा पनि कतिवटा जर्म लेयर छ त, वी क्यान सी 3 जर्म लेयर्स इन द केस अफ प्लेटिहेलमिन्थेस. अब हेर्नुहोस् एक्टोडर्म भयो सबैभन्दा बाहिरको बिचोको पार्ट भयो मेजोडर्म, र त्यसपछि के आयो त इन्डोडर्म. के आयो त इन्डोडर्म आयो. अब हेर्नुहोस् यो मेजोडर्म र इन्डोडर्मको बिचमा
अब घरमा हुँदाखेरि अलिअलि आवाज आइरहन्छ ब्याक साउन्ड मेरो मम्मीहरूको, एन्ड वी क्यान नो के कति कराउनुहुन्छ मम्मा, होइन सबैको मम्मी कराउनुहुन्छ, राम्रो हुनुहुन्छ, माया गर्नुहुन्छ, बट कराउनुहुन्छ कि धेरै बिच, त्यो साउन्ड बिग्रिरहेछ। अब हेर्नुहोस् मेजो डम र इन्डो डम दुबईको कुरा आयो होइन, दुबईको बिचमा के छ त, यहाँ प्यारेन्काइमल टिस्युहरू छ, के छ, मेसेन्काइमल टिस्यु एन्ड सम प्यारेन्काइमल टिस्यु, बुझ्नुभयो। अब मेजो डम सिम्पली के बुझ्ने तपाईँ, म पछिको जसको यसको क्लासेसहरूमा कुरा गर्दाखेरि भन्छु। त्यसमा के हुन्छ त, मेजोडम स्प्लिट भएर के बनेको हुन्छ, प्यारेन्काइमल सेल लेयर बनेको हुन्छ। के हुन्छ त, प्यारेन्काइमल सेल लेयर, तपाईँ सिम्पली के बुझ्नुहोस्, यसको बडीको मेजोडम र इन्डोडमको बिचमा प्यारेन्काइमल टिस्यु हुन्छ, किनभने यसको बडीको मेजोडम अलिक ठुलो हुन्छ। मेजोडम स्पेसली यो मेजोडम र यो इन्डोडमको बिचमा मेसेन्काइमल सेल लेयर हुन्छ, जुन हामी पोरिफेरामा पढेको थियो, उसको बडीको बाहिरको जुन पिनाको डम र भित्रको जुन क्वानो डम छ त्यसको बिचमा मेसेन्काइमहरू थियो कि थिएन, त्यस्तै यसको बडीमा पनि के हुन्छ, मेजोडम र इन्डोडमको बिचमा भेरियस मेसेन्काइमल टिस्यु हुन्छ। मेसेन्काइमल टिस्यु सिम्पली तपाईँ के बुझ्नुहोस्, हाम्रो बडीको एरियोलार कनेक्टिभ टिस्युहरू, त्यस्तै यसको बडीमा पनि हुन्छ। अनि त्यही बिचमा यसको बडीमा प्यारेन्काइमल के हुन्छ त, सेल्सहरू पनि हुन्छ कि, मेजोडमहरू स्प्लिट भएर यसमा प्यारेन्काइमल सेल लेयरहरू बनेको हुन्छ। क्लियर, बुझिसक्नुभयो? सो मेजोडम स्प्लिट भएर, यो नबुझ्ने कि यो दुइटै भयो भने दुइटै कन्ट्रिब्युसन हुन्छ, देयर इज ओन्ली कन्ट्रिब्युसन अफ मेजोडम, त्यसबाट के निस्किन्छ, प्यारेन्काइमल सेल निस्किन्छ। के निस्किन्छ त, प्यारेन्काइमल सेल निस्किन्छ। सो बडी वालमा के पोइन्ट लेख्ने, देयर बडी इज ट्रिपलो ब्लास्टिक विथ थ्री जर्म लेयर्स, एक्टोडम, मेजोडम एन्ड इन्डोडम, एन्ड द मेजोडम स्प्लिट्स टु फर्म द प्यारेन्काइमल सेल्स। क्लियर छौँ? अब हेर्नुहोस्, त्यसपछि आउँछ यो टु पोइन्टमा आयो, अब थर्डमा आउँदाखेरि कुनै पनि कुरामा सियोलम आयो, के आयो त, सिलम आयो। क्लियर? अब सिलम के हो मम्मी, सिलम कुरा गर्दाखेरि, सरी, सिलमको कुरा गर्दाखेरि हामी सिलम भनेको के, हेर्नुहोस्, सिलम भनेको एक्चुअली बडीमा क्याभिटी हो। अब सिलमको लागि मैले एउटा भिडियो नै बनाएको छु, जुन तपाईँ हेर्न सक्नुहुन्छ प्लेलिस्टमा, त्यही पनि म सायद डिस्क्रिप्सनमा राखिदिन्छु, अब त्यो के हो भनेर, होइन, कसरी मेरो फ्यानै भयो। अब हेर्नुहोस्, अब सिलमको कुरा गरिदियो, सिलम कसरी स्टार्ट भएको हुन्छ, ओ मैले टाइमर लगाइदिएको थिएँ। अब हेर्नुहोस्, सिलमको कुरा गर्दाखेरि एक्चुअली के हुन्छ, कुनै पनि जम लेयर्स, जम सेल लेयर तिनवटा हुन्छ, द्याट इज बाहिरको अहिले यहाँबाट, इक्टोडम, मेजोडम एन्ड इन्डोडम। अब यो दुइटैको बिचमा जस्तो होइन, हामी हेरौँ, इफ मेजोडम र इन्डोडमको मेजोडम स्प्लिट भयो भने त्यहाँ ट्रु सिलम हुन्छ, इफ मेजोडम स्प्लिट भएन भने त्यहाँ सिलमै फर्मेसन हुँदैन। मैले राम्ररी भिडियो बनाएको छु, फेरि हेर्नुहोस्, यो बाहिरको इक्टोडम, क्लियर, यो बाहिरको इक्टोडम, एन्ड त्यसपछि आयो मेजोडम, एन्ड त्यसपछि आयो इन्डोडम, क्लियर, त्यसपछि के आयो त, इन्डोडम आयो। एक सेकेन्ड धेरै गर्मी भयो, एक सेकेन्ड पाउज गरेर फ्यान अन गर्छु, क्लियर है। सो हामी यहाँ के कुरा गर्दै थियौँ त, इक्टो, मेजो एन्ड इन्डोडमको, होइन। अब हेर्नुहोस्, यो मेजोडम के हुनु पर्यो त, यसरी मानौँ मेजोडम छ यहाँ पनि र मेजोडम यहाँ पनि, क्लियर। अब हेर्नुहोस्, र यहाँ के छ, अब इन्डोडम सुरु भयो, के भयो त, इन्डोडम सुरु भयो। सो हामी हेर्न सक्छौँ दुइटै मेजोडमको बिचमा स्पेस छ कि छैन, यस्तो स्पेसलाई हामी के भन्छौँ त, ट्रु सिलम भन्छौँ। के भन्छौँ त, हामी ट्रु सिलम भन्छौँ। इफ यो स्पेस प्रेजेन्ट भएन भने यसलाई हामी एब्सेन्स अफ सिलम भन्छौँ। अब कहिलेकाहीँ के हुन्छ त, मेजोडम र इन्डोडमको बिचमै स्पेस हुन्छ, त्यसलाई हामी स्युडो सिलम भन्छौँ। यसको लागि मैले सिलमको राम्रो भिडियो बनाएको छु, तपाईँले हेर्नुहोला। सो यसको बडीमा यस्तो स्पेस हुँदैन। अब सिलमको के जे रहेछ त, खाना खायो, हाम्रो बडीमा स्पेस नभएको, खाना धेरै खाएपछि पेट फुल्छ कि फुल्दैन, सो पेटको एक्सपेन्सन लागि चाहिएको चाहिएन, हाम्रो बडीमा सिलम छ। सिलम भने के हो त, ओर्ग्यान जति बडी ठुलो भयो त्यति बडी स्पेस एकोमोडेट गर्नको लागि, तर यसको बडीमा त्यो कुरा हुँदैन, किनभने धेरैवटा ओर्ग्यान नै हुँदैन। सो द्याट्स वाइ इट इज एसिलोमेट, यो के हुन्छ, एसिलोमेट भएको हुन्छ, क्लियर। अब आयो, अब हेर्नु सिलोमेटको आइसक्यो कुरा, र यसको बडीको फोर नम्बर, बडी प्लानमा मैले भनिसकेँ, बडी प्लान आयो। अब हेर्नुहोस्, हाम्रो बडीमा के छ, बडी प्लानको कुरा गर्दाखेरि अब आयो बडी प्लान कस्तो छ, होइन। हाम्रो बडीमा हेर्नुहोस्, हाम्रो बडीमा ओपन टाइप अफ बडी प्लान छ, मिन्स मुखबाट जे लियो त्यो पछाडिबाट निस्किन्छ। सो हाम्रो बडी बेसिकली एलिमेन्ट्री क्यान एउटा ट्युब जस्तो छ कि छैन, दुबई साइड खुलेको, त यस्तोलाई हामी ओपन भन्छौँ अरू कम्प्लिट भन्छौँ। तर के हुन्छ त, कतिवटामा मात्र एउटा कुरा प्रेजेन्ट हुन्छ, लियो त्यहीबाट निकाल्यो, यसलाई हामी भन्छौँ ब्लाइन्ड स्याक बडी प्लान। के भन्छौँ त, ब्लाइन्ड स्याक बडी प्लान भन्छौँ, क्लियर, ब्लाइन्ड स्याक बडी प्लान।
त यसमा इदर मुख हुन्छ या फिर एनस हुन्छ त्यहीबाट खाना मुख र एनस दुवै एउटै टाइपले काम गर्छ त यसको बडीमा के हुन्छ ब्लाइन्ड स्याक बडी प्लान क्लियर अब सबैजना पोइन्ट हेर्नुहोस् मजाले निस्किन्छ त्यसपछि आयो यसको बडीको यानि मसल लिएर आयो अब मसल लेयर कुरा गर्दाखेरि यसको बडीको होइन मसल सिस्टममा यसको बडीमा के हुन्छ त हेर्नुहोस् यहाँ मेसिन क्याम्प छ कि छैन सो मेसिन क्याम्प स्प्लिट भएर तिनवटा बनेको हुन्छ जस्तो हाम्रो हिस्टोलोजीमा पढ्छौँ लङ्गिट्युडनल मसल लेयर सर्कुलर मसल लेयर एन्ड ओब्लिक मसल लेयर लङ्गिट्युडनल काम के हो बडीलाई रिल्याक्सेसन गराउनु सर्कुलर काम के हो बडीलाई कन्स्ट्रिक्ट गराउनु ओब्लिकको पनि मोर अर लेस दुबईको इन्टरमिडिएट फङ्सन छ क्लियर छौँ र यसको बडीको इपिडर्मिसमा के हुन्छ त मेनली इपिडर्मिस एब्सेन्टै भएको हुन्छ तर इपिडर्मिस इफ प्रेजेन्ट छ भने त सिन्साइटियल हुन्छ सिन्साइटियल भनेको मल्टिन्युक्लिएटेड होइन भेरियस सेलको फ्युजनलाई हामी के भन्छौँ सिन्साइटियल भन्छौँ के भन्छ त सिन्साइटियल भन्छौँ क्लियर छौँ अब यसको बडीको जुन मस्कुलर सिस्टम पनि कसैले सोध्यो भने बडी प्लान भनिसक्यो अब आयो मस्कुलर सिस्टममा सो कतिवटा मसल हुन्छ तिनवटा हुन्छ लङ्गिट्युडनल सर्कुलर एन्ड ओब्लिक सँगसँगै यसको बडीमा यहीँ हुन्छ सबै कुरा यहाँ तिनवटा मसल भयो त्यो सबै कहाँ हुन्छ त मेजोडमको पनि केमा त मेजोडम र इन्डोडमको बिचमा के हुन्छ मेसेनकाइमल लेयर हुन्छ त्यसको मेन कन्ट्रिब्युसन मेजोडमबाटै भएको हुन्छ त्यसमा आउँछ क्लियर छ अब सबैजना अब आयो यसको गट के आयो त गट गट हेर्नुहोस् फुल्ली डेभलप भएको हुँदैन मैले भनिसकेँ यसको बडीमा ब्लाइन्ड त्यो बडी प्लान छ सो डाइजेस्टिभ सिस्टम हामी के भन्छौँ इन्कम्प्लिट भन्छौँ मुख मात्र छ निकाल्ने छैन सो यसमा के हुन्छ एनस एब्सेन्ट भएको हुन्छ के हुन्छ एनस एब्सेन्ट भएको हुन्छ सँगसँगै यसको एलिमेन्ट्री क्यानल कहिले काहीँ ब्रान्च भएको हुन्छ के हुन्छ ब्रान्च भएको हुन्छ कि मजाले ब्रान्च भएको हुन्छ यो पछिमा क्लासेजहरू पढाउँदाखेरि भन्छु ब्रान्च भनेको रुख जस्तै के यस्तो यस्तो गरी ब्रान्च भएको हुन्छ तर टोटल प्यारासाइटिक फर्ममा यो डाइजेस्टिभ सिस्टम प्रेजेन्टै हुँदैन किन उसको बडी जेनरल सर्फेस नै के गर्छ त अब हेर्नुहोस् प्यारासाइट हुनुहुन्छ भने डाइजेस्टिभ सिस्टमको पनि मेटाबोलिजम हाई हुन्छ त त्यो बचाउन लागि जुन प्यारासाइट टोटली प्यारासाइट फर्म हुन्छ लाइक एज इन द केस अफ टेप फर्म तिनीहरू के हुन्छन् त तिनीहरूमा डाइजेस्टिभ सिस्टमै प्रेजेन्ट हुँदैन क्लियर भइसक्नु भयो त्यसपछि यसकोमा स्केलेटल सिस्टम रेस्पिरेटरी सिस्टम सर्कुलेटरी सिस्टम सबै एब्सेन्ट भएको हुन्छ त्यही भएर यिनीहरूमा जुन यो बडी प्लान छ नि यहाँ मजाले भेरियस फ्लुइड हुन्छ र हाइड्रोलिक स्केलेटन जस्तो यिनीहरू हिँडिरहेको हुन्छ जस्तो अर्थमा हिँड्छ नि हाइड्रोलिक एस्केलेटन जस्तो त्यस्तै यिनीहरूको पनि बडी के हुन्छ त हाइड्रोलिक एस्केलेटन जस्तो हिँड्छ क्लियर सबैलाई यति कुरा त क्लियर भइसक्यो अब आयो नर्भस सिस्टम हेर्नुहोस् नर्भस सिस्टम एकदमै प्रिमेटिभ टाइप हुन्छ के हुन्छ त एकदमै प्रिमेटिभ टाइप हुन्छ क्लियर अब नर्भस सिस्टममा के हुन्छ अब कुनै पनि हामी अर्ग्यानिजम हेऱ्यो भने हेर्नुहोस् यस्तो मानौँ यो टाउको छ होइन यो यस्तो टाउको छ भने होइन यस्ता के हुन्छ दुईवटा यस्तो ठुठुलो न्युक्सेल न्युक्लाई हुन्छ यसलाई हामी भन्छौँ सेरेब्रल ग्याङ्ग्लिया के हुन्छ त सेरेब्रल ग्याङ्ग्लिया भन्छौँ यसलाई जोड्ने यहाँ ट्रान्सभर्स कोड भइसक्यो र यहाँबाट निस्किने नर्भ कोडहरू यस्तो यस्तो हुन्छन् क्लियर छौँ हामी सबैजना यसपछि यो निस्किने के भयो त नर्भ कोड भयो क्लियर यहाँबाट निस्किने के भयो त नर्भ कोड हुन्छ यो नर्भ कोड दुईदेखि तिनवटा हुन्छ र यो नर्भ कोडलाई जोड्ने भनेको ट्रान्सभर्स कोडहरूले हो कहिले यता जोड्छ कहिले यता जोड्छ क्लियर भन्नुभयो सो यो के भयो त नर्भ कोड भयो नर्भ कोड भयो हेर्नुहोस् त यो ल्याडर टाइप अफ नर्भस सिस्टम भएको भएन त यस्तो टाइपको ल्याडर टाइप अफ नर्भस सिस्टम केमा प्रेजेन्ट हुन्छ प्लेटिहेल्म्समा प्रेजेन्ट हुन्छ मिन्स अ पेयर अफ ग्याङ्ग्लिया ड्याट इज प्रेजेन्ट इन साइड द हेड अलोङ विथ टु अर थ्री नर्भ कोर्स ड्याट आर बिङ जोइन्ट बाई द ट्रान्सभर्स कमिजर्स क्लियर अब हेर्नुहोस् यसको के हुन्छ प्यारासाइटिकमा नर्भस सिस्टम कुरा भयो यसको बडीमा भेरियस सेन्सेसहरू हुन्छन् किनभने यिनीहरूलाई प्यारासाइटिक मेनली छन् सो हाम्रो बडीमा अट्याच गर्छन् त्यस भएर यसको बडीमा के हुन्छ सकर्स हुन्छ अर हुक्स हुन्छ या फिर दुवै प्रेजेन्ट हुन्छ हाम्रो बडीमा अट्याक गर्न लाग्ने अर्को कुरा यस जुन फ्री लिभिङ फर्म छन् जाहिर लाइक एज इन द केस अफ प्लानेरिया यसको हुन्छ तिनीहरूमा के हुन्छन् सेन्स ओर्ग्यान हुन्छन् अब त्यो सेन्स ओर्ग्यान के हो म पछि भन्छु यसमा के सेन्स ओर्ग्यान प्रेजेन्ट हुन्छ अब त्यसपछि आयो यसको बडीको एक्सक्रिटरी ओर्ग्यान खाना खायो त निकाल्नु त पर्छ सो यसको बडीले एक्सक्रिटरी सिस्टममा गर्नको लागि एक्सक्रिटरीको लागि के हुन्छ त्यसको बडीमा सोलेनोसाइट्स हुन्छ फ्लेम सेल्स हुन्छ के हुन्छ सोलेनोसाइट हुन्छ फ्लेम सेल हुन्छ एन्ड देन यसको बडीमा प्रोटोनेफ्रिडिया हुन्छ के हुन्छ त प्रोटोनेफ्रिडिया हुन्छ यो तिनवटा कुरा यसको बडीमा हुन्छ दे आर के हुन्छ दे ह्याभ प्रोटोनेफ्रिडिया अर्को सोलेनोसाइट्स अर्को यसको बडीमा के हुनसक्छ त फ्लेम सेल्स हुनसक्छ अनि हेर्नुहोस् पहिलाको युरिक एसिड र युरिया धेरै पछि गएर आउँछ सो जति पनि इन्भर्टिब्रेट छ दिमागमा लाग्नु यो सबै के हुन्छ अमोनोटेलिक हुन्छ के हुन्छ त अमोनोटेलिक हुन्छ सबैबाट के निस्किन्छ अमोनिया निस्किन्छ सबैको हेर्नुहोस्
अब आयो त्यसपछि रिप्रोडक्सन, मेन पार्ट के आयो त रिप्रोडक्सन। दे मेनली आर मोनोसियस, के हुन्छ मोनोसियस? मोनोसियस भनेको के भयो त, मेल रिप्रोडक्टिभ अर्ग्यान र फिमेल रिप्रोडक्टिभ अर्ग्यान एउटैमा प्रेजेन्ट हुनलाई हामी के भन्छौँ, मोनोसियस भन्छौँ। कहीँ हुन्छ मोनोसियस भन्छौँ। अब त्यो कुरा गर्दाखेरि अब हेर्नुहोस्, रिप्रोडक्टिभ सिस्टम छ गोनाड्सबाटै हुन्छ, तर दुवै अर्ग्यान एउटै एनिमलमा प्रेजेन्ट छ। क्लियर भयो? हामी रिप्रोडक्टिभ सिस्टम बुझौँ। रिप्रोडक्टिभ सिस्टममा मेनली हुन्छ सेक्सुअल रिप्रोडक्सन हुन्छ, मेनली है, अब्सोल्युटै हुन्छ, जस्तै हाम्रो बडीमा अब्सोल्युट हुन्छ, मैले मेनली कुरा गरेको छु। र त्यसको लागि गोनाड्सहरू हुन्छन्, र गोनाड्सहरूले के गर्छ, प्रोडक्सन गराउँछ। सँगसँगै मेल र फिमेल गोनाड्स एउटैमा प्रेजेन्ट हुन्छ, त्यसलाई हामी मोनोसियस भन्छौँ। र अब कुरा गरौँ डिफ्रेन्सिएसनको, जुन एक्जाममा धेरै सोध्छ, जुन लिभर फ्लक्सहरू हुन्छन्, लिभर फ्लुक हुन्छन्, त्यसमा अ पेयर अफ टेस्टिज हुन्छ र सिङ्गल ओभरी हुन्छ, यो लेखिहाल्नु। जुन फ्लुक्सहरू हुन्छन्, फ्लुक्समा के हुन्छ, दुईवटा टेस्टिज हुन्छ र वान ओभरी हुन्छ। क्लियर? र त्यसपछि हाम्रो टेपवर्महरूमा टिनियाहरूमा सेम जस्ट यसको उल्टा हुन्छ। टेप यसमा के हुन्छ त, यो टेपवर्ममा मेनी टेस्टिज एन्ड वान ओभरी, यिनीहरूको त म डिटेलमै पढाउँछु। सो बुझ्नु, फ्लक्समा दुईवटा टेस्टिज वान ओभरी, यसमा मेनी टेस्टिज वान ओभरी। र हेर्नुहोस् अर्को आउँछ ऊ टाइप। ऊ टाइप भनेको के भयो, कम्प्लिट ओभम विथ अ सेल, कम्प्लिट ओभम विथ अ सेल, जुन कि टेनियामा, टिनिया अब सोलियम हुन्छ, टिनिया स्याजिनाटा हुन्छ, त्यो कहाँ प्रेजेन्ट हुन्छ, ओभिडक्ट एन्ड ओभरीको बिचमा प्रेजेन्ट हुन्छ। यो के भयो, ऊ टाइप प्रेजेन्ट हुन्छ। तर फास्क्युला हेपाटाइटिस लिभर फ्लकहरूमा यो ऊ टाइप यहाँ एब्सेन्ट हुन्छ, यहाँ लेखिहाल्ने ऊ टाइप इज एब्सेन्ट ओभर हियर। अब ऊ टाइप के, यसको लागि म टिनियामा मजाले पढाउँछु। र यसमा के हुन्छ त, ऊ टाइप के को बिचमा प्रेजेन्ट हुन्छ, ओभरी र ओभिडक्टमा प्रेजेन्ट हुन्छ। सम भाव प्लानेरियन्सहरूमा एसेक्सुअल रिप्रोडक्सन पनि हुनसक्छ, एन्ड द्याट ओकर्स बा बाइनरी फिसन, के हुन्छ त, बाइनरी फिसनबाट हुन्छ। अर्को कुरा, यसको बडीमा इदर क्रस फर्टिलाइजेसन पनि हुनसक्छ अरू सेल्फ फर्टिलाइजेसन पनि हुनसक्छ। अब क्रस र सेल्फ फर्टिलाइजेसन कसरी हो, अब मानौँ मेरोमा दुवै अर्ग्यान छ, मेल एज वेल एज फिमेल अर्ग्यान दुवै छ। अब अगर मेरो बडी नै आफ्नोमा रियाक्ट गर्यो भने, या दुवै एकै ठाउँ म्याच्योर भयो भने, दुवैले आफ्नै को यो के भन्छ स्पर्म ओभमसँग रियाक्ट गर्यो भने, यसलाई भन्छ सेल्फ फर्टिलाइजेसन। तर मेरोमा दुवै भए पनि डिफ्रेन्ट टाइम मेच्योर भयो, इफ ओभम पहिला मेच्योर भयो भने त्यो अरूको के हुन्छ गोनाड्ससँग गर्छ, त्यस्तोलाई हामी के भन्छौँ त, क्रस फर्टिलाइजेसन। मिन्स सेम अर्ग्यान भए पनि डिफ्रेन्ट टाइममा मेच्योर हुनु। क्लियर छ? अब लाइफ साइकलमा भेरियस लार्भाहरू हुन्छ, त्यसलाई हामी के भन्छौँ, डाइरेक्ट फर्म अफ फर्टिलाइजेसन, डाइरेक्ट फर्म अफ डेभलपमेन्ट। फर्टिलाइजेसन इन्टर्नल हुन्छन्, यो त हामीलाई थाहा नै छ। सो यो भिडियो प्लेटिहेमिसिसको बारेमा थियो। इफ तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साथीहरूसँग सेयर गर्नुहोस्, र आजसम्म जसरी माया दिनु भइरहेको छ त्यस्तै माया दिइराख्नुहोस्। र तपाईँहरू भन्नुहुन्छ भने म बनाइदिन्छु है, एमसिसी भनेको के हो, जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन छ नि, नेपालको लागि राष्ट्रघाती हो कि राम्रो हो, के कसो भेरियस तर्क छन्, तपाईँहरूलाई रिसर्च गर्ने टाइम धेरै नै पाएको होला, मैले धेरै नै आर्टिकल पढेँ, भन्नुहुन्छ भने यसको बारेमा भिडियो बनाउनेछु। धन्यवाद।